स्वागत छ भाइ बहिनीलाई क्लास फाइभको कम्प्युटरमा आज हामी च्याप्टर फोर जसको नाम रहेको छ मोबाइल कम्प्युटिङका बारेमा पढ्नेछौँ है र यति मात्र होइन हामीले यो च्याप्टरमा के पढ्छौँ कि हाम्रो मोबाइल कम्प्युटिङ भने के हो यो हामीलाई किन जरुरी छ र डिफ्रेन्ट टाइपको हाम्रो मोबाइल कम्प्युटिङको लागि के के कुराहरू कुन कुन डिभाइस कुन कुन मेसिनहरू हामीले युज गर्न सक्छौँ त्यसका बारेमा पढ्नेछौँ है र काहीँ पनि कन्फ्युजन भयो हुनु हो भनेदेखि होला तल कमेन्ट गरेर अरू हामीलाई चाहिँ तपाईँहरूले फोन गर्न सक्नुहुन्छ फोन गर्नको लागि नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ है यो नम्बरमा भाइबरमा हामीलाई तपाईँहरूले तपाईँहरूले नबुझेको क्वेसनहरू सेन्ड गर्न सक्नुहुन्छ ओर नआएको होमवर्कहरू चाहिँ सेन्ड गर्नुहोला हामी सबै गर्नु सबैलाई सल्भ गर्नको लागि अरू होमवर्क कम्प्लिट गर्नको लागि चाहिँ हेल्प गर्नेछौँ है ल यति भन्दै आजको हामी सुरु गरौँ यहाँ हेर्नुहोला नाममै के छ त मोबाइल कम्प्युटिङ हो अब मोबाइल कम्प्युटिङ भन्ने के हो हामी थोरै कुरा बुझ्यौँ है एकदम सजिलो छ किन भन्दाखेरि हामीले चलाइरहेको टेक्नोलोजी हो वा चलाइरहेकै कुरो हो सायद मोबाइल नचलाउने थोरैजना मात्र हुनुहुन्छ होला लगभग नचलाए पनि मोबाइल त हेर्नु भएको छ नि हो त्यति हेरे पुग्छ क्या एकदम हामी सजिलै बुझ्न सक्छौँ गाह्रो छ होइन मोबाइल कम्प्युटिङ इज एनी डिभाइस विच इज क्रिएटेड युजिङ मोबाइल कम्पोनेन्ट्स मोबाइल कम्प्युटिङ भनेको नि एउटा डिभाइस नै हो मोबाइल कम्प्युटिङ पनि एउटा मेसिन नै हो होइन तर फरक के छ त हामीले चाहिँ मोबाइलको कम्पोनेन्ट युज गरेर बनाइएको डिभाइस हो क्या जस्तो हाम्रो मोबाइल हुन्छ नि अब स्यामसुङको भिभोको ओप्पोको जुनसुकै मोबाइल होस् हामीलाई मतलब छ त छैन मोबाइल कम्प्युटिङ भनेको एउटा मेसिन हो जुन बनाउनको लागि हाम्रो मोबाइलकै हार्डवेयरहरू सफ्टवेयरहरू युज गर्छन् क्या बुझ्नु न हार्डवेयर सफ्टवेयरमा कन्फ्युजन आउनु होला हार्डवेयर भनेको त्यही हाम्रो क्यामेरा स्पिकर स्क्रिन हाम्रो बटनहरू त्यो सबै हाम्रो हार्डवेयरहरू हुन् क्या जसले हामीले छुन सक्छौँ अर्को छ हाम्रो सफ्टवेयर सफ्टवेयर भनेको हाम्रो सबै त्यो हामीले खेल्छौँ नि गेमको क्यामेराको भिडियो प्लेयरको एमएक्स प्लेयर होइन त्यो सबै हाम्रो सफ्टवेयरमा पर्छ र त्यो सबै युज गरेर बनाइएको हाम्रो एउटा मेसिनलाई हामी मोबाइल कम्प्युटिङ भन्छौँ तपाईँले जुन मोबाइल बोक्नुहुन्छ नि हो त्यसलाई नै हामी मोबाइल कम्प्युटिङ भन्छौँ क्या तपाईँले एन्ड्रोइड अरू स्मार्टफोन भन्नुहुन्छ होइन त्यो सबै हाम्रो मोबाइल कम्प्युटिङ नै हो है सजिलो भयो ल नेक्स्ट आउँछ हाम्रो मोबाइल कम्प्युटिङ इज अ टेक्नोलोजी द्याट अलाउज हेर्नु होला है मोबाइल कम्प्युटिङ पनि हाम्रो एउटा टेक्नोलोजी नै हो एउटा हाम्रो मेसिनहरू डिभाइसहरू नै हुन् जसले के गर्छ त ड्याट अलाउज ट्रान्समिसन अफ डाटा भोइस भिडियो भिया कम्प्युटर अर एनी अदर वायरलेस इनेबल डिभाइस हेर्नु होला है हामीले मोबाइल कम्प्युटिङ केको लागि युज गर्छौँ मोबाइलहरू भन्नु होला कतिजनालाई थाहा होला मोबाइल किन युज गर्नुहुन्छ गेम खेल्नको लागि मात्र होइन अरू कुराहरू हाम्रो इन्फर्मेसनहरू ट्रान्समिट गर्नको लागि गा के जस्तो हाम्रो डाटा भोइस भिडियोहरू सेन्ड गर्नको लागि गा हामी युज गर्छौँ जस्तो तपाईँले आफ्नो फोटोहरू सेन्ड गर्नुहुन्छ नि आफ्नो साथीहरूलाई आफ्नो भिडियो कलहरू गर्नुहुन्छ गा भोइस कल गर्नुहुन्छ त्यो सबै गर्नको लागि गा हामी चाहिँ मोबाइल कम्प्युटिङ युज गरिरहन्छौँ र नेक्स्ट चाहिँ यहाँनिर एनी अदर वायरलेस इनेबल डिभाइस भन्नुको मिनिङ हामीले जति पनि मोबाइल युज गरेर कम्युनिकेसन गर्छौँ फोनमा कुराहरू गर्छौँ गीतहरू सेन्ड गर्छौँ होइन त्यो सबै काम हाम्रो वायरलेसबाट हुन्छ क्या जस्तो हाम्रो वाइफाई ब्लुटुथ मोबाइलको टावर होइन यो हाम्रो डिसिन्टिनाहरू भयो त्यति धेरै नजानु होला यति बुझ्नु होइन वाइफाई र ब्लुटुथबाट हामीले जुन कम्युनिकेसनहरू गर्छौँ नि त्यो सबै हाम्रो मोबाइल कम्प्युटिङ हो क्या थोरै अरू बुझ्नु होला हाम्रो मोबाइल कम्प्युटिङ भनेको हामीले मोबाइल युज गरेर जति पनि डाटाहरू सेन्ड र रिसिभ गर्छौँ त्यो सबै हाम्रो के भयो त मोबाइल कम्प्युटिङमा पर्छ जस्तो तपाईँले सेरिटीबाट फिल्महरू सेन्ड गर्नुहुन्छ नि हो सेन्ड गर्ने बेला के भइरहेछ त हाम्रो वायरलेसबाट गइरहेछ के वायर भनेको चाहिँ तारबाट हो हामीले तारबाट पठाउँछौँ त मोबाइलमा मोबाइलदेखि मोबाइल पठाउन तार त युज गर्दैनौँ बिना तार हामीले यत्तिकै पठाउँछौँ जसले हामीले वायरलेस भन्छौँ है चाहे ब्लुटुथ होस् चाहे हाम्रो वाइफाई होस् हटस्पट होस् अरू हाम्रो सिमबाट डाटा किनेर गेमहरू खेल्छौँ नि त्यो सबैमा हाम्रो के भइरहेको हुन्छ त मोबाइल कम्प्युटिङ युज भइरहेको हुन्छ है ल नेक्स्ट पार्टमा आउँछ यु डोन्ट रिक्वायर टु बी कनेक्टेड टु अ फिजिकलिङ हाम्रो मोबाइल कम्प्युटिङमा चाहिँ हामीले चाहिँ तारहरू युज गरेर चाहिँ कनेक्ट गर्नु पर्दैन क्या हामी वाइफाई ब्लुटुथबाट नि कनेक्ट गर्न सक्छौँ त्यो चाहिँ हाम्रो फाइदा हो भनेर मोबाइल कम्प्युटिङमा भनिँदैछ अब हामी हेरौँ न त हाम्रो डिफ्रेन्ट टाइप्स अफ मोबाइल कम्प्युटिङ अरू हाम्रो चाहिँ कस्तो कस्तो टाइपको मोबाइलबाट चाहिँ हामीले फोटोहरू भिडियोहरू धेरै कुराहरू चाहिँ सेन्ड रिसिभ गर्न सक्छौँ होइन सुरुमा रहेको छ पेजर भन्ने है र यो हाम्रो सुरु सुरुमा धेरै पहिले युज गरिन्थ्यो अ पेजर इज अ वायरलेस टेलिकम्युनिकेसन डिभाइस द्याट रिसिभ एन्ड डिस्प्ले अल्फा न्युमेरिक अर भोइस म्यासेज हेर्नु होला पेजर युज गरेर हामीले के गर्न सक्छौँ त म्यासेजहरू वा भोइस म्यासेजहरू हामीले पढ्न सक्छौँ क्या जस्तो हाम्रो मोबाइलमा त हाम्रो भिडियो कल पनि हुन्छ होइन हाम्रो टेक्स्ट वा म्यासेज पनि हामीले गर्न सक्छौँ र सँगसँगै हामीले अडियो पनि हाम्रो आफ्नो भोइस पनि सेन्ड गर्न सक्छौँ तर यो पेजरमा चाहिँ एउटा खराबी थियो क्या खराबी त होइन तर यसमा चाहिँ हामीले कि त अल्फानुमेरिक भन्नुको मिनिङ लेटरहरू टाइप गरेर एबिसिडी त्यही नम्बरहरू हामीले म्यासेजहरू सेन्ड गर्छौँ नि त्यो मात्र सेन्ड गर्न मिल्थ्यो र अर्को भनेको भोइस बोलेर कुराहरू मात्र सेन्ड गर्नु मिल्थ्यो कि हाम्रो यसमा चाहिँ भिडियोहरू सेन्ड हुँदैन थियो है ल र पेजरमा हाम्रो अर्को के थियो बेफाइदा भन्दाखेरि वान वे पेजर्स क्यान ओन्ली रिसिभ म्यासेज हाम्रो पेजर पनि टु टाइपको थियो यो टाइप नबुझे नै भाइ भाइन बहिनी हो टाइप नबुझ्दा नै हुन्छ तर बुझ्दा चा। चाहिँ राम्रो है हाम्रो एउटा वान वे पेजर थियो जसले चाहिँ के गर्छ भन्दाखेरि म्यासेज रिसिभ मात्र गर्छ कि सेन्ड गर्दैन भन्नुको मिनिङ यस्तो एउटा मोबाइल हो जसले चाहिँ रिसिभ मात्र गर्छ म्यासेज यसले सेन्ड गर्न सक्दैन त्यस्तोलाई हामीले चाहिँ वान पेजर रिस्पोंस पेजर। रिस्पोंस पेजर। रिस्पोंस पेजर ले ले वे पेजर भन्छौँ र अर्को हाम्रो टाइप छ रिस्पोन्स पेजर रिस्पोन्स पेजरले हामीलाई के हेल्प गर्छ त टु वे पेजर्स क्यान अल्सो एक्नोलेज भन्नुको मिनिङ वे पेजरले चाहिँ हाम्रो सेन्ड पनि गर्छ रिसिभ पनि गर्छ क्या जस्तो एउटा यस्तो मोबाइल सम्झौँ न एउटा वान वाई हामीसँग मोबाइल छ अरू पेजर जसले के गर्छ त हाम्रो अरूले बोलेको कुराहरू मात्र सुन्न सक्छौँ क्या हामीले आफ्नो बोलेको कुराहरू चाहिँ सेन्ड गर्न सक्दैनौँ वा अरूले पठाएको म्यासेज यसले रिसिभ मात्र गर्न सक्छ आफैले पठाउन सक्दैन है हो यो चाहिँ त्यति राम्रो थिएन त्यस कारणले यसलाई चाहिँ अलि एडभान्स गरेर चाहिँ हाम्रो रिस्पोन्स पेजर बनाएँ जसले चाहिँ हाम्रो सेन्ड पनि गर्छ रिसिभ पनि गर्छ क्या भनेको बित्तिकै हामी म्यासेजहरू साथीहरूलाई अरूलाई पठाउन पनि सक्छौँ र अरूले पठाएको हामी लिन पनि सक्छौँ है त्यो टु वे अर, अर, अर रिस्पोन्स पेजरमा हो नेक्स्ट आउँछ हाम्रो पिडिए जसलाई तपाईँहरूले पर्सनल डिजिटल कम्प्युटर भन्नुहुन्छ यहाँ हेर्नु मोबाइलमै चित्र हेर्नु न सरी आफ्नो यो चित्र हेर्नु त ए हेर्ने बित्तिकै धेरैजनाले भयो होला त्यही पनि म थोरै कुराहरू चाहिँ भनिदिनेछु है अ पर्सनल डिजिटल असिस्टेन्ट हाम्रो जुन यो पिडि पिडिए छ नि पिडिएको फर्म हो पर्सनल डिजिटल स्ट्यान्स अल्सो नोन एज ह्यान्ड एल्ड पिसी क्या ए हेर्नु न कति सजिलो भाषामा भनेको पिडिए भनेको हाम्रो हातमै अटाउने कम्प्युटर हो क्या पिसी भनेको पर्सनल कम्प्युटर अरू यसलाई डाइरेक्ट तपाईँहरूले पि कम्प्युटर बुझ्न सक्नुहुन्छ पिडिए भनेको नि हाम्रो एउटा मोबाइल कम्प्युटिङ हो जसलाई चाहिँ हामीले के भन्न सक्छौँ हातमै अटाउने कम्प्युटर हेर्नु नि चित्रमा मात्र ठुलो देखाइएको यो हाम्रो हातमै अटाउन सक्छ इट इज अ टर्म फर स्मल मोबाइल ह्यान्डल्ड डिभाइस हेर्नु होला है यो भनेको हाम्रो सानो हातमै अटिने मोबाइल हो क्या किन भन्दाखेरि पहिला कम्प्युटरहरू हुन्थ्यो ठुल्ठुलो हुन्थ्यो क्या जुन यताउता लान एकदम गाह्रो हुने क्या हो त्यसपछि साइन्टिस्टहरूले के बनाए त्यो एउटा पिडिए बनाए हो जुन चाहिँ सानो पनि हो मोबाइल पनि हो र हातमा लिएर हामी यताउता हिँड्न पनि सक्छौँ क्या द्याट प्रोभाइड्स कम्प्युटिङ एन्ड इन्फर्मेसन स्टोरेज एन्ड रिटेबल क्यापेबिलिटिज फर पर पर्सनल एन्ड बिजनेस युज र यसको हाम्रो अर्को फाइदा के थियो भन्दाखेरि हामीले पिडिए युज गरेर चाहिँ हाम्रो आफ्नो धेरै कुराहरू सेभ गर्न सक्थ्यौँ क्या हेर्नु होला जस्तै हाम्रो यो माथि पेजर थियो नि यसमा चाहिँ त्यति धेरै फेसिलिटीहरू थिएन क्या तर हाम्रो पिडिएमा के थियो भन्दाखेरि हामीसँग धेरै सुविधाहरू थियो हामीले मोबाइल हातमा बोकेर यताउता जान सक्थ्यौँ अरूलाई पठाएको मेसेजहरू हेर्न सक्थ्यौँ यसमा हाम्रो भिडियो पनि सपोर्ट गर्थ्यो फोटो पनि सपोर्ट गर्थ्यो त्यति मात्र होइन है यसमा हामीले फोन पनि गर्न सक्थ्यौँ हामीले इन्टरनेट पनि चलाउन सक्थ्यौँ है पिडिएमा तर हाम्रो पेजरमा त्यस्तो खासै इन्टरनेटको सुविधा थिएन अब इन्टरनेटको सुविधा भएपछि त खतरै मान्नु पर्यो यी हेर्न सक्नुहुन्छ ल यसले चाहिँ लेख्ने हो कि यसमा यसरी लेख्ने हो अरू यसले हामीले स्क्रिन टच हुन्छ हामीले यताउता सार्न सक्छौँ है त्यसपछि आउँछ हाम्रो स्मार्टफोन जुन हामीले चाहिँ युज गर्छौँ है ल यो एमआईको फोन देखाएपछि मैले केही भन्नुपर्छ पर्दैन नि ल जति पनि अहिले हामीले मोबाइलहरू युज गर्छौँ नि अहिलेको पालोमा है त्यो सबै हाम्रो स्मार्टफोन हो क्या यिनीहरू चाहे एमआई होस् ओप्पो भिभो स्यामसुङ पनि छ होइन हाम्रो लाभा पनि छ यो एप्पलको भयो यी सबै हाम्रो स्मार्टफोन हो क्या यति कुरो बुझ्नु भयो ल अब थोरै हामी डिफिनेसन पनि बुझौँ न सजिलो छ एकदम सजिलो छ चलाइरहेको कुरा त हो नि केही पनि गाह्रो छैन यसमा स्मार्टफोन इज अ मोबाइल फोन विथ हाइली एडभान्स फिचर स्मार्टफोन पनि हाम्रो एउटा मोबाइल फोन नै हो एउटा हाम्रो मोबाइल नै हो जोसँग के हुन्छ त हाइली एडभान्स फिचर खतरा खतरा फिचरहरू हुन्छन् क्या होइन जस्तै हेर्नु न हाम्रो एउटै यो, यो क्यामेराले सरी एउटै मोबाइल के गर्न सक्छ त धेरै कामहरू गर्नसक्छ ए रेडियोको काम पनि हाम्रो मोबाइलले गर्न सक्छ यो क्यामेराको काम पनि हाम्रो मोबाइलले गर्न सक्छ फोटोहरू खिच्नु हुन्छ नि त अहिले त मोबाइलमै आउँछ पहिले फोटो खिच्नको लागि छुट्टै क्यामेरा किन्नु पर्थ्यो क्या हेर्नु न ए फोन गर्नको लागि पनि हामीले युज गर्न सक्छौँ हेर्नु धेरै कुराको लागि घडीहरूको लागि पनि हामीले युज गर्न सक्छौँ हेर नै मोबाइलमा घडी क्यालेन्डर सबै कुरा हुन्छन् है, है। हो त्यसलाई चाहिँ हामीले एडभान्स फिचर भन्छौँ धेरै सुविधा भएको मोबाइलहरूलाई चाहिँ हामी स्मार्टफोन भन्छौँ क्या इट अलाव अस टु डु मोर देन मेक फोन्स कल्स एन्ड सेन्ड टेक्स्ट म्यासेज हेर्नु होला जुन हाम्रो यो माथिको थियो नि यिनीहरू चाहिँ धेरैभन्दा धेरै त्यही फोनसोन गर्ने होइन भोइसहरू सुन्ने र त्यही हाम्रो म्यासेजहरू गर्नको लागि युज हुन्थ्यो थोरै कतै कतै अलि इन्टरनेट चलाउनको लागि चाहिँ हाम्रो पिडिए युज हुन्थ्यो होइन त्यसपछि चाहिँ खतरा आयो हाम्रो स्मार्टफोन स्मार्टफोन हाम्रो एउटा मोबाइल नै हो जसको फिचर चाहिँ वा जसको चाहिँ हाम्रो एकदम एडभान्स हुन्छ एकदम खतरा हुन्छ क्या एकदम राम्रो हुन्छ जसले हाम्रो फोन कल वा हाम्रो मेसेजहरू सेन्ड रिसिभको लागि मात्र होइन यसले एक्स्ट्रा पनि के गर्न सक्छ त ब्राउज द इन्टरनेट रन सफ्टवेयर्स लाइक अ कम्प्युटर यो हाम्रो स्मार्टफोनले के गर्न सक्छ त इन्टरनेट पनि चलाउन हामीलाई हेल्प गर्छ र अर्को भनेको हामीले यसमा डिफ्रेन्ट टाइपको सफ्टवेयरहरू चलाउन सक्छौँ क्या जस्तो तपाईँहरूले गेमहरू खेल्नुहुन्छ होइन भिडियो कलहरूको छुट्टै एप्लिकेसनहरू इन्स्टल गर्न सक्नुहुन्छ इन्टरनेट चलाउन सक्नुहुन्छ युट्युब हेर्न सक्नुहुन्छ फेसबुक चलाउन सक्नुहुन्छ त्यो सबै काम केबाट गर्न सक्नुहुन्छ त स्मार्ट फोनबाट गर्न सक्नुहुन्छ ल टिपिकल स्मार्टफोन ह्याज अ हाई रिजोल्युसन टच स्क्रिन डिस्प्ले वाइफाई कनेक्टिभिटी हाम्रो जुन यो नयाँ नयाँ स्मार्टफोनहरू आएको छ नि त्यसमा चाहिँ धेरै कुरा दिएको छ जस्तै हाम्रो स्क्रिन पनि राम्रो दिएको छ डिस्प्लेको लागि हेर्नको लागि पहिले त टिभी त ब्ल्याक एन्ड वाइट हुन्थ्यो होइन मोबाइलको त कुरै छोड है होइन पछि पछि हाम्रो स्क्रिन मोबाइलको स्क्रिन पनि राम्रो हुँदै आयो यसमा वाइफाईको पनि फिचर आयो हाम्रो ब्राउजरहरू पनि दिएको हुन्छ र यस्ता अरू पनि धेरै टाइपको खतरा खतरा एप्लिकेसनहरू हामीले चलाउन सक्छौँ है र चाहे हाम्रो एप्पलको होस् वा आइफोन होस् वा हाम्रो नर्मल एन्ड्रोइड होस् दुवै हाम्रो चाहिँ स्मार्टफोन नै हुन् है केही कन्फ्युजन भएमा सोध्नु होला भाइन बहिनी हो लास्टमा रहेको छ हाम्रो एड्भान्टेज अफ मोबाइल कम्प्युटिङ हामीले यो मोबाइल कम्प्युटिङ युज गरेपछि हामीलाई फाइदा के हुने त के हामी पैसा मात्र तिर्ने हो त होइन त्यो त थाह हुनु पऱ्यो नि त बिना फाइदाको त हामीले किनेर के काम मोबाइल किन्नु किन्नुभयो त्यसको फाइदा के हो थाहै छैन भनेपछि किन नकियाँ एउटै हुन्छ सो हामी थोरै फाइदाहरू बुझौँ न त मोबाइल कम्प्युटिङको फर्स्टमा हाम्रो फाइदा रहेको छ इजी टु अपरेट हाम्रो जुन मोबाइलहरू छन् नि हामीले सजिलै चलाउन सक्छौँ लगभग हेर्नुहुन्छ अहिले त तपाईँहरू भाइ बहिनीहरूले पनि चलाइरहन्छन् भर्खरका तिन चार वर्षका भाइ बहिनीले त कस्तो राम्ररी चलाइरह हुन्छन् किन त चलाउन सजिलो भएर क्या हो मोबाइल कम् कौं कम्प्युटिङको मेन फाइदा भनेको यो चलाउन अति नै सजिलो छ क्या अर्को भनेको ह्यान्डी ह्यान्डी भनेको हातमै अटाउन सक्छ क्या हो हातमा राख्न सक्छौँ पकेटमा राख्न सक्छौँ कतै हामी गोजीमा आरामले राख्न सक्छौँ क्या किनभनेदेखि साइज एकदम सानो छ अर्को हाम्रो फाइदा के छ मोबाइल कम्प्युटिङको पोर्टेबल ओर इजी टु क्यारी हामीले यसलाई चाहिँ इजिली एक ठाउँबाट अर्को ठाउँमा लग्न सक्छौँ क्या किन भन्दाखेरि मोबाइल सानो हुन्छ हातमै अट्छ अब कम्प्युटर त ठुलो बक्सा हुन्छ नि त्यो त बोकेर लान एकदम गाह्रो हुन्छ होइन दुई तिनजना चाहिन्छ बोक्न तर हाम्रो मोबाइल के हुन्छ त भाइ बहिनी बहिनी हो हातमै अँट्छ एकदम हलुको पनि हुन्छ क्या हामीले यसलाई जहाँसुकै पनि लिएर जान सक्छौँ जसलाई हामीले पोर्टेबल भन्छौँ र अर्को फाइदा हामीलाई के छ त वायरलेस छ क्या भन्नुको मिनिङ हामीले कनेक्ट गराउनको लागि तारहरू जोडिराख्नु पर्दैन है तारहरू जोडिराख्नु पर्दैन हामीले यत्तिकै होइन फोनहरू गर्न सक्छौँ जस्तो तपाईँले फोन गर्नुहुन्छ नि आफ्नो साथीलाई कि त वाइफाईबाट गर्नुहुन्छ अब ब्लुटुथबाट गर्न त मिल्दैन कि त मोबाइल कि त वाइफाईबाट गर्नुहुन्छ कि त तपाईँले सिम कार्डबाट एनसिएल होस् एनटिसी होस् स्मार्ट होस् त्यो तिनवटाबाट एउटाबाट गर्नुहुन्छैन फोन हो भन्नु कि मिनिङ हामीले तारै कनेक्ट नगरिकन पनि हामीले फोनहरू अरू धेरै कुराहरू गर्न सक्छौँ जसले हामीले वायरलेस भन्यौँ नेक्स्ट छ हाम्रो युज अफ मोबाइल कम्प्युटिङ हामीले यो मोबाइललाई चाहिँ कहाँ कहाँ युज गर्न सक्छौँ भन्ने कुरा थोरैमा भन्छु है ल फर्स्टमा रहेको छ हामीले मोबाइल कम्प्युटिङ कम्प्युटिङ फोटोजको लागि युज गर्न सक्छौँ जुन चाहिँ हामीले एकदम धेरै युज गरिरहन्छौँ होइन फोटोजको लागि आफ्नो फोटो मात्र होइन हामीले किताबको नि फोटो खिच्न सक्छौँ वा हामी कता अब बाहिर घुम्न गइरहेछौँ होइन वा हामीले मामा घरतिर गइरहेछौँ गा अब किताब लान त गाह्रो हुन्छ कतिवटा लाने धेरै किताब हुन्छ अब ब्यागमा किताब लाने कि कपडा लाने त्यति बेला हामीले के गर्न सक्छौँ त हामीले आफ्नो किताबको फोटो खिच्न सक्छौँ क्या हो त्यति बेला हामीलाई मोबाइल कम्प्युटिङ जरुरी हुनसक्छ अर्को भनेको आफ्नो बुवा आमाको पनि फोटो खिच्नको लागि सम्झिनको लागि पनि हामीले यसलाई युज गर्न सक्छौँ अर्को आउँछ भाइ बहिनी हाम्रो डिक्सनेरीको लागि हो डिक्सनेरी भन्ने एउटा एप्लिकेसन नै हुन्छ सफ्टवेयर नै हुन्छ जसलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ जसले चाहिँ हामीले के हेल्प गर्छ भन्दाखेरि हामीलाई इङ्ग्लिसमा नबुझेको कुराहरू हामीलाई टाइप गरेर चाहिँ सर्च गर्न सक्छौँ क्या ठ्याक्कै हाम्रो नर्मल डिक्सनेरी जस्तै हो त्यसमा नि हाम्रो वर्डको मिनिङहरू नै हुन्छन् तर फरक के हुन्छ भन्दाखेरि भाइ बहिनी हो हामीले मोबाइल युज गरेरै डिक्सनेरी चलाउन सक्छौँ क्या हाम्रो डिक्सनेरी किनिराख्नु परेन होइन हामीले एउटा सफ्टवेयर इन्स्टल गर्ने अनि जे जे कुरा आएन त्यो डिक्सनेरीमा सर्च त गर्ने हो नि त्यति मात्र त छ नेक्स्ट आउँछ हाम्रो रेडियो मोबाइल किनिसकेपछि हामीले एक्स्ट्रा रेडियो किन्नु परेन किन परेन त मोबाइलमै हामीले एयरफोन जोडेर चाहिँ रेडियो आरामले सुन्न सक्छौँ त्यसपछि आउँछ हाम्रो क्लक अब क्लकको बारेमा त के भन्नु होइन हामीहरूले आजकल त घडीमा पनि घडीमा गा, भन्दा पनि मोबाइलमै टाइम हेर्छौँ हो त्यति हामीले विश्वास भइसकेको छ कि मोबाइलले हाम्रो टाइम एक्ज्याक्ट दिन्छ भनेर भनेपछि हाम्रो फाइदा के भयो न त रेडियो किन्नु पऱ्यो न त घडी किन्नु पऱ्यो हामीले मोबाइलमै हेर्न सक्छौँ अर्को आउँछ भाइ बहिनी हो हाम्रो क्यालेन्डर हेर न क्यालेन्डर पनि अहिले हामीले हुन त सबैको घरमा हुन्छ त्यही पनि हामीले मोबाइलमा क्यालेन्डर हेर्न सक्छौँ के आज कुन बार हो कुन गते हो कति महिना हो कति साल हो त्यो सबै कुरा हामीले चाहिँ मोबाइलमा इजिली हेर्न सक्छौँ सजिलैसित हेर्न सक्छौँ मोबाइलमा जस्तै हाम्रो नेपालको लागि चाहिँ हाम्रो पात्र भन्ने छ होइन त्यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ त आफ्नो डेटहरू टाइमहरू हेर्न सक्छौँ ल र हाम्रो लास्टमा रहेको छ ट्रान्सलेटर ट्रान्सलेटर भनेको बुझ्न गाह्रो भएमा त्यस्तो डराउनु पर्ने केही पनि छैन ट्रान्सलेटर भनेको चाहिँ एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु हो क्या एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नुलाई हामी चाहिँ ट्रान्सलेटर भन्छौँ जस्तै कोही इङ्ग्लिस बोलिरहेछ होइन अब तपाईँ नेपाली बुझ्नुहुन्छ सु ध्यान दिनु होला है एउटा इङ्ग्लिस बोल्ने मान्छे छ तपाईँ नेपाली बुझ्नुहुन्छ अब त्यो इङ्ग्लिस बुझेको सरी उसले इङ्ग्लिसमा बोलेको कुरालाई के गर्नु पऱ्यो त नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो क्या अर नेपालीमा हामीले चेन्ज गर्नु पऱ्यो हो त्यस्तो टाइपको काम कसले गरिदिन सक्छ त हाम्रो मोबाइल कम्प्युटिङले हेर्नुहुन्छ नि आजकल त हाम्रो गुगलमा पनि नेपालीमै लेखेर आउँछ त्यो कसले मद्दत गरेको हो त मोबाइलहरूले ल ला, आजको लागि हामी यति नै गर्छौँ भाइ बहिनी हो कुनै पनि पार्टमा कन्फ्युजन आएमा हामीलाई सोध्न सक्नुहुन्छ है र होमवर्क आएन भनेदेखि भन्नु होला हामी त्यो पनि गर्न सिकाउनेछौँ है ल यति भन्दै हामी आज बिदा माग्न चाहन्छौँ च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला है